Theorem 4. Prove that the central angle is double of inscribed angle standing on the same arc. ल विद्यार्थी भाइ बहिनीहरु थ्योरम 4 लेखे मैले सर्कलको चाहिँ थ्योरम 1 हो. Prove that the central angle is double of inscribed angle standing on the same arc. भनेको एउटै आर्कमा बनेको सेन्ट्रल एंगल र इन्स्क्राइब्ड एंगल अर्थात एउटै आर्कमा सेन्ट्रल एंगल र इन्स्क्राइब्ड एंगल छ भने सेन्ट्रल एंगल जहिले पनि इन्स्क्राइब्ड एंगलको डबल हुन्छ भनी प्रमाणित गर्नुहोस् भनिया छ. यो क्वेशनलाई अलिकति घुमाएर पनि सोधिन्छ. म त्यो कसरी घुमाउँछ म भन्दिन्छु. कहिलेकाहीँ यो क्वेशनलाई अलिकति थोरै मोडिफाई गरेर सोध्छ. प्रुभ दैट द इन्स्क्राइब्ड एंगल इज हाफ अफ सेन्ट्रल एंगल. मैले यो स्टेटमेन्ट लेखिदिन्छु. कहिलेकाहीँ यो अलि मोडिफाई गरेर लेखिदिन्छ. प्रुभ दैट the inscribed angle is half of central angle standing on the same arc. ल विद्यार्थी भाइ बहिनीहरु यो थ्योरम यो क्वेशन र यो क्वेशन एउटै हो. सेन्ट्रल एंगल इज डबल अफ इन्स्क्राइब्ड एंगल भन्नुको अर्थ इन्स्क्राइब्ड एंगल इज हाफ अफ सेन्ट्रल एंगल हो. कहिलेकाहीँ विद्यार्थीले यसरी पढेको हुन्छ, डबल भनेर पढेको हुन्छ, हाफ भनेर सोधेपछि ल अब त थ्योरम आउट आयो भन्न थाल्छ. तर यो क्वेशन र यो क्वेशन एउटै हो. अनि कहिलेकाहीँ इन्स्क्राइब्ड एंगल नभनेर सर्कम्फेरेन्स एंगल भन्न सक्छ. कहिलेकाहीँ एंगल एट सर्कम्फेरेन्स भन्न सक्छ. एउटै कुरो हो. सर्कम्फेरेन्स एंगल, इन्स्क्राइब्ड एंगल एट सर्कम्फेरेन्स भनेको एउटै हो. सेन्ट्रल एंगलको त एउटा मात्रै नाम छ. त्यसो भएको हुनाले सेन्ट्रल एंगल र इन्स्क्राइब्ड एंगल क्वेशनमा देख्ने बित्तिकै कि डबल सोध्या हुन्छ कि हाफ सोध्या हुन्छ. अलिकति मोडिफाई गरेर सोधेको छ. यसलाई म प्रुफ गर्न गइरहेको छु. विद्यार्थी भाइ बहिनीहरु ध्यान दिएर हेर्नु होला. अब यो स्टेटमेन्ट अनुसार पहिला हामीले सेन्ट्रल एंगल बनाउनु पर्यो. यहाँ ध्यान दिएर हेर्नु होला विद्यार्थी भाइ बहिनीहरु. पहिला हामीले सर्कल ड्रा गर्छौं. ओ सेन्टर भयो. सेन्ट्रल एंगल भनेको सेन्टरमा बनेको एंगल. यो एंगल हामी सेन्ट्रल एंगल भन्छौं. इन्स्क्राइब्ड एंगल भनेको चाहिँ दुईटा कर्डले सर्कम्फेरेन्समा बनाएको एंगललाई हामी इन्स्क्राइब्ड एंगल भन्छौं. तर क्वेशनले के भन्यो? स्ट्यान्डिङ अन द सेम आर्क भन्यो. भन्नुको अर्थ सेन्ट्रल एंगल र इन्स्क्राइब्ड एंगल एउटै आर्कमा बनेको हुनुपर्छ. सेन्ट्रल एंगल को आर्क भनेको एबी हो. अब हामीले इन्स्क्राइब्ड एंगल बनाउँदा यही एबी आर्कबाट मा बनेको इन्स्क्राइब्ड एंगल बनाउनु पर्छ. त्यसोनाले ए बाट माथि लाने विद्यार्थी भाइ बहिनीहरु बी मा लगेर जोड्ने. सपोज यो सी भयो. ध्यान दिएर हेर्नु होला विद्यार्थी भाइ बहिनीहरु. एओबी यो एंगल सेन्ट्रल एंगल हो जसको आर्क एबी छ. ए बाट हामीले एउटा कर्ड ड्रा गर्यौं एसी, अर्को बीसी र यो इन्स्क्राइब्ड एंगल पनि कुन आर्कमा बन्यो?
एबी आर्कमा बन्यो किनभने क्वेसनले स्ट्यान्डिङ अन सेम आर्क भनेको छ। अब हामीले गिभन लेख्दा पहिला गिभन लेख्दा O इज द सेन्टर अफ सर्कल, O इज द सेन्टर अफ सर्कल। अब हामीले यहाँ दुईटा एंगल देखिरहेको छौं, एउटा सेन्ट्रल एंगल अर्को इन्स्क्राइब्ड एंगल। त्यो भएर हामीले के लेख्छौं, सेन्ट्रल एंगल AOB एन्ड इन्स्क्राइब्ड एंगल, एंगल को नाम ACB standing on the same arc। कुन आर्कमा बनेको छ, AB आर्कमा बनेको छ दुवै एंगल। सेम आर्क को सिम्बल यो हो, आर्क AB। अब हामीलाई प्रुफ गर्नुपर्ने चाहिँ टु प्रुफ गर्नुपर्ने सेन्ट्रल एंगल इज डबल अफ इन्स्क्राइब्ड एंगल। सेन्ट्रल एंगल भनेको AOB इज भनेको इक्वल, डबल भनेको 2 टाइम्स, इन्स्क्राइब्ड एंगल भनेको ACB। यसलाई कन्स्ट्रक्सन चाहिएन। अब हामीले प्रुफ गर्ने क्रममा ध्यान दिएर हेर्नु होला विद्यार्थी भाइ बहिनीहरू। पहिला स्टेटमेन्ट, हामीले स्टेटमेन्ट लेख्छौं, पहिला स्टेटमेन्ट्स, अनि अर्कोमा हामी रिजन लेख्छौं। नम्बर 1 मा जहिले पनि हामीले स्टेटमेन्ट टु प्रुफ अनुसार जानुपर्छ। पहिला हामीलाई के छ, AOB छ। ध्यान दिएर हेर्नु होला विद्यार्थी भाइ बहिनीहरू, जहिले पनि हामीले स्टेटमेन्ट टु प्रुफ अनुसार जानुपर्छ। पहिला AOB छ, एंगल AOB। मैले अघि पनि दुईटा कन्सेप्ट भने सर्कलसँग रिलेटेड। सेन्ट्रल एंगल अपोजिट आर्कसँग जहिले पनि इक्वल हुन्छ, डिग्री मेजरमेन्ट। इन्स्क्राइब्ड एंगल जहिले पनि अपोजिट आर्कसँग हाफ हुन्छ, डिग्री मेजरमेन्ट। त्यसैले यो सेन्ट्रल एंगल अपोजिट आर्कसँग के हुन्छ, इक्वल हुन्छ। त्यसो हुनाले हामीले के लेख्छौं, डिग्री मेजरमेन्ट अफ आर्क AB। यसको रिजन द रिलेसन बिट्विन सेंट्रल एंगल and its opposite arc। नंबर 2 मा हामीलाई अब प्रुफ गर्नुपर्ने ACB कुन एंगल हो, ACB भनेको इन्स्क्राइब्ड एंगल हो। जसरी सेन्ट्रल एंगल अपोजिट आर्कसँग इक्वल हुन्छ, डिग्री मेजरमेन्ट, त्यसैगरी इन्स्क्राइब्ड एंगल अपोजिट आर्कसँग हाफ हुन्छ, डिग्री मेजरमेन्ट अफ हाफ अफ AB आर्क। यसको रिजन द रिलेसन बिट्विन inscribed angle and its opposite arc। नंबर 3 मा विद्यार्थी भाइ बहिनीहरू 1 र 2 लाई कम्पेयर गरौं। एंगल AOB इज इक्वल टू यो AB को ठाउँमा हामीले के लेख्न पाउँछौं, यो AB को ठाउँमा हामीले क्रस मल्टिप्लाई गर्दा के लेख्न पाउँछौं, 2 टाइम्स अफ ACB लेख्न पाउँछौं। यसको रिजन फ्रम स्टेटमेन्ट 1 and 2। यसरी हामीले यो थ्योरमलाई सजिलै प्रुभ गर्न सक्छौं। जम्मा दुईटा कन्सेप्ट,
विद्यार्थी भाइ बहिनीहरू सेन्ट्रल एङ्गल जहिले पनि अपोजिट आर्कसँग इक्वल हुन्छ डिग्री मेजरमेन्ट, इन्स्क्राइब्ड एङ्गल जहिले पनि अपोजिट आर्कसँग हाफ हुन्छ डिग्री मेजरमेन्ट। यो दुईटा कन्सेप्टबाट हामीले भर्खरै थ्योरम प्रुभ गऱ्यौँ र विद्यार्थी भाइ बहिनीले यो पक्कै नै बुझ्या होलान् र बाँकी थ्योरमहरू हामी क्रमशः अगाडि बढाउँदै जान्छौँ। आजलाई चाहिँ यति नै गर्दै मैले स्टप गरेँ। भोलिबाट फेरि म थ्योरम 5 देखि पढाउने बाचा गर्दै अहिले बिदा भएँ। धन्यवाद।